सम्पूर्णमा नमस्कार। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म सधैँ चाहिँ आज पनि केही नयाँ कुराको रेसिपी सेयर गर्न गइरहेको छु। त्यसमध्ये आज चाहिँ मैले चिकन थुक्पाको मिठो रेसिपी सेयर गर्दैछु। मेरो यो सानो प्रयासलाई हजुरहरूले हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आश राखेकी छु। यसलाई बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट मैले एउटा बलमा चना र मटर भिजाएकी छु। यो चाहिँ मैले रातभरि भिजाएकी छु। यदि हजुरहरू चिकन खानुहुन्न भने मैले भेज थुक्पाको रेसिपी भिडियोको डिस्क्रिप्सनमा राखेकी छु। अब भिडियो बनाउन सुरु गरौँ है त। मैले ग्यासको फ्लेम अन गरेकी छु र थुक्पा बोइल गर्नको लागि एउटा भाँडा बसाएकी छु। अब म भाँडामा आवश्यकता अनुसार पानी एड गर्छु। पानीलाई उम्लिन राखेर अब म अर्कोपट्टिको ग्यासको फ्लेम अन गरेर यसमा कुकर बसाउँछु। कुकर राम्रोसँग तातिसकेपछि म यसमा थोरै तेल एड गर्छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको एक सब्सक्राइबले गर्दा नै मलाई अझ भिडियो बनाउन प्रेरणा दिनेछ। तेल राम्रोसँग तातिसकेपछि मैले यसमा पड्काउने मसला अथवा मेथी एड गरेकी छु। मेथी यतिको भइसकेपछि मैले यसमा अदुवा लसुनको पेस्ट एड गरेकी छु। यसलाई पनि म एकैछिन तेलमा राम्रोसँग फ्राई गर्छु। मैले यहाँ ठुलो साइजमा काटेको थोरै चिकन पनि लिएकी छु। यो चिकन चाहिँ म थुक्पाको सुप बनाउन प्रयोग गर्छु। अदुवा लसुन राम्रोसँग फ्राई भइसकेपछि मैले यहाँ थोरै बेसार पनि एड गरेकी छु र यसलाई राम्रोसँग फ्राई हुन छाडिदिएकी छु। अब म अघि देखाएको चिकनको पिसहरू यसमा एड गर्छु र लगभग 5 मिनट जति राम्रोसँग भुटेर यसलाई पकाउँछु। हजुरहरूलाई थुक्पा कतिको मनपर्छ हजुरहरूले कमेन्ट बक्समा भन्न सक्नुहुनेछ र मेरो भिडियोमा केही कमी कमजोरी छ भने पनि कमेन्ट मार्फत अवश्य बताउनु होला। मैले चिकनमा थोरै नुन पनि एड गरेकी छु र अब म फेरि यसलाई राम्रोसँग पकाउँछु। यसलाई 6-7 मिनट राम्रोसँग भुटेर पकाउनु पर्ने हुन्छ। त्यसैले मैले यसलाई 6-7 मिनट राम्रोसँग चलाउँदै भुटेर पकाएकी छु। यसलाई चाहिँ हजुरहरूले बेला बेला चलाइराख्नु पर्ने हुन्छ। यसरी पकाएको थुक्पा चाहिँ एकदम मिठो हुनेछ। अब म यहाँ मेरो आवश्यकता अनुसार नुडल्स लिन्छु र नुडल्सलाई बिचमा भाँचिदिन्छु। हजुरहरूले नुडललाई नभाँची बोइल गर्न पनि सक्नुहुनेछ। अब म अघि बसाएको मासुमा माथिबाट बिर्को नलाई बिर्को राखिदिन्छु। अघि यता थुक्पा बोइल गर्नको लागि बसाएको पानी राम्रोसँग तातिसकेको थिएन। त्यसैले मैले यसमा थोरै बेसार, थोरै नुन र थोरै तेल एड गरेर यसलाई राम्रोसँग उम्लिनको लागि छोडिदिएकी छु। लगभग 7 देखि 8 मिनटसम्म छोपेर पकाइसकेपछि मैले यसको ढक्कन खोलेकी छु। अब म यसमा थोरै जिरा धनियाँको पाउडर एड गर्छु र यसलाई चलाउँछु। म यसलाई 2 मिनट जति पानी एड नगरी राम्रोसँग भुट्छु। 2 मिनट जति राम्रोसँग भुटिसकेपछि मैले यसमा मेरो आवश्यकता अनुसार पानी एड गरेकी छु। हजुरहरूले पनि हजुरहरूको आवश्यकता अनुसार पानी एड गर्न सक्नुहुन्छ। अब म कुकरको ढक्कन 2 सिटी लाग्नको लागि बन्द गरिदिन्छु। 2 सिटीमा चाहिँ यो राम्रोसँग पाकिसकेको हुन्छ। अघि थुक्पा बोइल गर्न राखेको पानी पनि राम्रोसँग उम्लिसकेको छ। अब म उम्लेको पानीमा नुडल्स एड गर्छु। नुडल्स चाहिँ एकदम पानी राम्रोसँग उम्लिसकेपछि मात्र हजुरहरूले एड गर्नु होला, नभए यो टाँसिन सक्छ। नुडल्सलाई राम्रोसँग चलाउँदै पकाउनु होला, चलाएन भने पनि यो टाँसिन सक्छ। हेर्नुहोस् त हाम्रो नुडल्स राम्रोसँग बोइल भइसकेको छ। हामीले नुडल्सलाई धेरै बेल बोइल गर्नु पर्दैन। नुडल्स यतिको भइसकेपछि मैले ग्यासको फ्लेम अफ गरिदिएकी छु। हेर्नुहोस् त मैले नुडल्सलाई राम्रोसँग पखालेर ल्याएकी छु।
मैले चाहिँ नुडल्स 100% नै कुक गरेको भएकाले यसलाई चिसो पानीले पखालेर ल्याएकी छु। यदि हजुरहरूले 90% कुक गर्नुभएको छ भने चाहिँ यसलाई तातो पानीले पखाल्नु पर्दैन। तातो पानी छानेर यसमा थोरै तेल हालिदिनु भयो भने यो एक आपसमा टाँसिँदैन। मैले फेरि ग्यासको फ्लेम अन गरेकी छु। अब म ग्यासमा एउटा प्यान बसाउँछु। प्यान राम्रोसँग तातिसकेपछि मैले यसमा थोरै तेल एड गरेकी छु। तेल तातुन्जेलमा म यता अघि सिटी लगाउन छोडिदिएको कुकरको बिर्को खोल्छु। फुर्सदको समयमा हजुरहरू पनि यसरी थुक्पा बनाएर अवश्य ट्राई गर्नुहोला। यसको बास्ना चाहिँ सिटी खोल्दा एकदमै मिठो आइराखेको थियो। अब म यो सुपमा भएको मासु एउटा प्लेटमा खन्याउँछु। हजुरहरूले चाहिँ सबै मासु निकाल्नु होला। मैले पनि निकालेकी छु। यो मासु एकदमै नरम हुने गरी पाकिसकेको छ। अब म यो निकालेको मासुलाई एकदम सानो सानो पिसमा कट गर्नेछु। हजुरहरूले चाहिँ हातले नै च्यात्न पनि सक्नुहुन्छ किनकि यो मासु एकदमै नरम भइसकेको छ। मैले चाहिँ काटेकी छु। मैले सबै मासुहरू एउटै सेपमा काटेकी छु। सबै मासु काटिसकेपछि मैले अघि तताउन राखेको तेलमा यो मासुहरू एड गरेकी छु। अब म यसलाई एकैछिन राम्रोसँग फ्राई गर्छु। मासु यतिको भइसकेपछि मैले यसमा थोरै बेसार, थोरै खोर्सानीको धुलो, थोरै नुन र थोरै अजिना एड गरेकी छु। अब म यो मसलाहरूलाई पनि राम्रोसँग मिक्स गर्छु। यसलाई चाहिँ एकदमै क्रिस्पी हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। लगभग 3-4 मिनट फ्राई गर्दा हाम्रो मासु यतिको क्रिस्पी भइसकेको छ। अब म यसलाई एउटा बटुकामा निकाल्छु। अब म अघि मासु फ्राई गरेर रहेको तेलमा थोरै पड्काउने मसला एड गर्छु। यो यतिको गोल्डन ब्राउन भइसकेपछि म यसमा काटेको प्याज पनि एड गर्छु। एकैछिन यसलाई चलाएर राम्रोसँग पकाउँछु। र अब म यसमा थोरै बेसार, थोरै खोर्सानीको पाउडर, थोरै मिट मसला, थोरै नुन र थोरै अजिना पनि एड गर्छु र यसलाई पनि राम्रोसँग मिक्स गर्छु। एकैछिन यसलाई चलाएर राम्रोसँग पकाउँछु। यतिको पाकिसकेपछि म यसमा काटेको टमाटर एड गर्छु। टमाटरलाई एकैछिन राम्रोसँग फ्राई गर्छु। टमाटर यतिको भएपछि म यसमा भिजाएर राखेको चना मटर एड गर्छु। यसलाई पनि एकैछिन राम्रोसँग फ्राई गर्छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले यसलाई एकैछिन राम्रोसँग फ्राई गरिसकेपछि छोपिदिएकी छु ताकि यो अझ राम्रोसँग पाकोस्। लगभग 2-3 मिनट छोपिसकेपछि मैले यसको ढक्कन उगारेकी छु। हेर्नुस् त यो यतिको भएर पाकिसकेको छ। अब म ग्यासको फ्लेम हाई गर्छु र अघि सिटी लगाएको मासुको सुप यसमा एड गर्छु। अब म यसलाई एकैछिन मिक्स गर्छु। र फेरि मसला मिक्स हुनको लागि छोपिदिन्छु। लगभग 2 मिनट जति छोपेर खोल्दा हाम्रो सुप राम्रोसँग पाकिसकेको छ। यसको बास्ना पनि एकदमै मिठो आइरहेको थियो। अब म यसलाई एकैछिन राम्रोसँग चलाएर ग्यासको फ्लेम अफ गरिदिन्छु र म यसलाई एकछिन नचलाइकन राख्छु। हेर्नुस् त कस्तो राम्रो देखिएको छ र यसमाथि मैले काटेको धनिया एड गरेकी छु। धनिया एड गरेर म यसलाई एकैछिन छोपिदिन्छु। अब थुक्पा सर्भ गर्न लागौँ है त साथीहरू। हेर्नुस् त मैले एउटा बटुकामा बोइल गरेर राखेको नुडल्स लिएकी छु।
अब म नुडल्समा अघि बनाएको थुक्पाको सुप एड गर्छु। हेर्नुस् त, यो देखेर मलाई त अहिले पनि कस्तो खाउँ लाग्यो। सुप एड गरिसकेपछि मैले अघि फ्राई गरेर राखेको मासु पनि एड गरेकी छु। र यसमाथि मैले काटेको प्याज, काटेको धनिया र अन्त्यमा काटेको अमिलो राखेकी छु। हेर्नुस् त, हाम्रो थुक्पा कस्तो खाउँ लाग्ने भइसकेको छ। हजुरहरू पनि घरमा यसरी नै थुक्पा बनाएर अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुनेछ। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्।